शुक्राय नमः, ओम महालक्ष्मी नमः। आज शुक्रवार को दिन धन की अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरुन्, कल्याण गरुन्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाजै आजको राशिफल लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल पौष 13 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 दिसम्बर 29 तारिक पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार आज पौष कृष्ण पक्ष थिनलागा द्वितीया तिथि बिहान 7:04 त्यसपछि तृतीया तिथि रहनेछ। तिस्या नक्षत्र राति 2:49 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। वैद्युती योग राति 2:45 त्यसपछि विष्कुम्भ योग रहनेछ। गरकरण बिहान 7:04 त्यसपछि वणिजकरण साँझ 7:47 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल पूर्वान्न 10:48 मध्याह बाह्र बजेर छ मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:42 दिउँसो 4 बजेसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:54 बिहान 8:12 अमृत बार बेला बिहान 9:30 पूर्वान्न 10:48 शुभबार बेला दिउँसो 12:06 दिउँसो 1:24 चरबार बेला दिउँसो 4:00 अपराह्न 5:18 रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको अवस्था हो। आज तपाईँको कामकारलाई क्रमशः तपाईँले कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तर आज केही नकारात्मक सोचहरू पनि आउन सक्छन्। त्यसैले जीवनप्रति सकारात्मक सोचका साथ अगाडि बढ्ने तपाईँले प्रयास गर्नु आवश्यक पनि देखिएको छ। तपाईँले गर्दै भन्दै आएका दिगो योजनाका काम कार्यहरूबाट चाहिँ
क्रमशः लाभान्वित हुँदै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। आज आफ्नो आर्थिक सफलताका लागि कुनै ठूलै योजनाहरू छन् भने त्यस्ता योजनाहरूलाई चाहिँ तपाईँले थोरै गोप्य राखेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि आज गरेको परिश्रम खेर नजान सक्ने, परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्दै अगाडि बढ्न सकिने दिन हो। तर आज आवश्यक पर्दा सही निर्णय लिएर बढ्न चाहिँ नसकिएला, किनभने मनमा दोधारपन केही कुराले उथल पुथल बनाउन सक्ने दिन चाहिँ देखिएको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ थोरै सजग रहेर अडेग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला। धेरै महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्नुभन्दा पनि तपाईँले आजको दिनमा विशेष पाएको जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा नै तपाईँ खुसी हुन सक्ने दिन देखिएको छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। तर कहीँ कतै नयाँ नयाँ लगानी गर्ने कुराहरूमा चाहिँ तपाईँले होस पुर्याएर बन्नुपर्ने समय रहेको छ। उधारो लिने दिने कुराहरूमा विशेष सचेत रहेर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष परिवारमा कुनै समस्या खड्किरहेका छन् भने त्यस्ता समस्याहरूमा आफू सहयोगी बनेर अगाडि बढ्ने कोसिस गर्दा नै पारिवारिक जीवनलाई आज राम्रो राख्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट सामान्य साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। अध्ययन पक्ष मध्यम रहनेछ भने आजको दिनमा तपाईँका लागि स्वास्थ्य खानपिनमा थोरै विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पराक्रम भाव तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि आजको दिन तपाईँका लागि लाभदायी दिन बनिदिनेछ। आज गरेका काम कार्यको क्षेत्रमा प्रशंसा र आज खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। जिम्मेवारीहरू थपिए तापनि तपाईँले जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका काम कार्यको क्षेत्रमा थप सफलताले हौसला दिलाउन सक्ने दिन पनि रहेको छ। कठिन र जटिल ठानिएका काम कार्यहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने आजको दिनमा कुनै झै झगडा जस्ता कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय पनि देखिएको छ भने परिश्रम गरे अनुसार तपाईँले परिणाम पनि प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। केही गलत व्यक्तिहरू पनि नजिकिन सक्छन्, तर आज उनीहरूलाई पछार्दै तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने आफ्नै सोचमा जीवनशैली लाई व्यतीत गर्न सक्ने समय रहेको छ भने आज आध्यात्मिक कुराहरूमा चाहिँ मन लगाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज केही घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जनाउन सक्ने दिन देखिएको छ। आज आफ्ना साथीभाइ सहकर्मीहरूबाट तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधन आदिको क्षेत्र सकारात्मक नै रहनेछ भने आज व्यवसाय वर्गहरूका लागि आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने दिन हो, किनभने चन्द्र गोचरले नै आर्थिक लाभ भन्ने फल प्रदान गरेको छ। कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज थोरै लगानीबाट पनि तपाईँले मुनाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँले गरेको कामको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन चाहिँ देखिएको छ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याउनु आवश्यक रहेको छ। अध्ययनको पक्षमा आज प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हो। आज कृष्ण पक्षको चन्द्रमा हो। तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कुनै ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्नेछ भने आज
तपाईको विशेष बोली र व्यवहारले गर्दाखेरि काम कार्यमा केही ढिला सुस्ती केही बाधा अडचन आइपर्न सक्छन् कि त्यसले बोलीमा संयमता कायम राखेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि अन्य क्षेत्रबाट राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईले सफलता चाहिँ प्राप्त गर्न सक्ने दिन हो। आज पूर्ण दिन नराम्रो चाहिँ देखिएको छैन। तपाईको काम कार्यको आफूले योजना बनाए अनुसार क्रमशः अगाडि बढ्न सक्नुहुनेछ, तर तपाईँले सोचेकै समयमा चाहिँ काम कार्यहरू पुरा नहुन सक्छन्। आजको दिन विशेष तपाईँको काम कार्यको वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोला। सहज बनाउनका लागि आफ्ना साथीभाइ सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक पनि रहेको छ। आज गर्दै भन्दै आएका दिगो योजनाका काम कार्यको पक्षबाट भने तपाईँले क्रमशः फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। जति परिश्रम गर्नुहुन्छ उति नै तपाईँले परिणाम प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा आज तपाईँले कुनै जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँले थोरै विचार पुर्याउनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि आज बेकार रमाइलो जस्ता कुराहरूमा तपाईँले धेरै समय बर्बाद चाहिँ नगर्नुहोला। समयलाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ, अन्यथा ठुलो उपलब्धि पनि हातबाट बाहिरिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने छ भने आजको दिनमा व्यवसाय वर्गहरूका लागि ईर्ष्या गर्नेहरूबाट थोरै सचेत रहनुहोला, तर व्यवसायिक राम्रो नचल्ने भनेको चाहिँ छैन। आजको दिन तपाईँले आय आर्जन राम्रो नै गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो योजनामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ। हतारमा कुनै पनि क्षेत्रमा ठुलो लगानी चाहिँ नगर्नुहोला। आज आफ्नो परिवार कुल कुटुम्बका समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्ने समय देखिएको छ भने गृहिणी वर्गहरूका लागि केही सामान्य घरायसी समस्याहरू पनि रहन सक्छन्। स्वास्थ्यमा थोरै ध्यान दिनु। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव नागदेवता ओम नमः नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईँको राशिमै चन्द्रमाले भ्रमण गर्ने हो। त्यसैले आज यसले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको परिश्रम बढे तापनि कृषि पशुधन पशु चौपाया आदिको क्षेत्रबाट तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँकै योजनामा काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन् भने आज कार्यप्रति दक्षता बढ्न सक्ने आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। दौडधुप व्यस्तता आफ्नै कारणले बढ्न सक्ने दिन त हो, तर आज सफलता पनि तपाईँले प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। आज आफू क्रिएटिभ भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कहीँ कतै तपाईँले प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आफ्ना सहकर्मी साथीभाइहरूबाट क्रमशः तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। दुरा अपुरै रहेका तपाईँका जिम्मेवारीहरूतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय पनि रहेको छ। आफूभित्र के कस्ता कमी कमजोरीहरू थिए विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यलाई पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। सकारात्मक विचारहरू आउन सक्ने दिन पनि हो भने आजको दिनमा विशेष कहीँ कतै अवसर प्राप्त गर्न सक्ने वा केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। पहिले गरेका काम कार्यले थप हौसला बढाउन सक्ने दिन पनि हो वा आज कुनै नयाँ सङ्कल्प बुनेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा कसैको व्यक्तिगत जीवनप्रति तपाईँले हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नु राम्रो हुनेछ भने आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने नयाँ नयाँ लगानीका लागि केही अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईँको विशेष पारिवारिक सम्बन्धको कुरामा हेर्दै गर्दा पारिवारिक जीवनमा केही जमघटका अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको अवस्था देखिन्छ। आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 1 शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट व्यस्थानमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि आजको दिन तपाईँले विशेष ठुलो कारोबार गर्दै हुनुहुन्छ। आर्थिक लेनदेन जस्ता कुराहरूमा चाहिँ धेरै सजग रहनुपर्ने दिन रहेको छ। आज नसोचेको ठाउँमा धन खर्च भइदिन सक्ने, सञ्चित धनको नाश हुन सक्ने दिन पनि देखिएको छ। त्यसैले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज नयाँ नयाँ अवसरको खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि भने केही सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा कसैलाई कुनै ठुलो अर्थी उपदेश दिने कार्य चाहिँ नगर्नुहोला। आज तपाईँको बोलीको अर्थ अनर्थ लागिदिन सक्ने समय पनि रहेको छ भने आज केही यात्राका कार्यहरूलाई चाहिँ तपाईँले अगाडि बढाउन सक्ने दिन रहेको छ। अत्यधिक खर्च बढ्दिन सक्छ, खर्चका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज श्रमिकको वर्गहरूका लागि तपाईँले काम त गर्नुहुन्छ तर तपाईँले गरेको कामको फाइदा अरूले लिन सक्छन्, त्यसैले आफू सचेत रहेर बढ्नुपर्ने समय छ। जिम्मेवारीहरू त थपिन सक्छन् तर जिम्मेवारीहरूलाई सामान्य रूपमा सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज नसकेको कामलाई भोलि थाँती राखेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै तनाव चिन्ता चाहिँ नलिनुहोला, जीवनलाई खुसी साथ व्यतीत गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आजको दिनमा विशेष नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो देखिएको छैन। कहीँ कतै उपभोग्य वस्तुका लागि ऋण खर्चिनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज कसैलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला। तपाईँका योजनालाई गोप्य राखेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यद्यपि आज व्यावसायिक क्षेत्रबाट सामान्य आय आर्जन चाहिँ गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा विशेष पारिवारिक समस्याहरूप्रति आफू जुझारु रूपमा सहयोगी भएर बढ्नुपर्ने समय हो, अन्यथा परिवारबाट थोरै दूरी बढ्न सक्ने समय पनि देखिएको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने समय रहेको छ भने अध्ययनमा पर्याप्त समय खर्चिएर बढ्न नसकेला। स्वास्थ्य खानपिन का कुराहरूमा बढी विचार पुर्याउनु पर्ने समय पनि रहेको छ भने आजको दिन तपाईँका लागि त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ पहिलो, शुभ दिशा उत्तर इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आयभावमा गोचर गर्ने हो। त्यसैले तपाईँका लागि आजको दिन आर्थिक आय आर्जनका पक्षलाई खोजी गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आर्थिक सफलता प्राप्त गर्न सक्ने वा कुनै कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने दिन पनि रहेको छ। आज तपाईँले विविध पक्षबाट लाभ प्राप्ति गर्दै अगाडि बढ्न सक्ने समय हो। चन्द्र गोचरको प्रभाव राम्रो हुँदाखेरि व्यावसायिक क्षेत्रमा, आर्थिक पक्षमा, काम कार्यको क्षेत्रमा कुनै शुभ निर्णय लिएर बढ्नका लागि दिन राम्रो नै देखिएको छ। महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ। कुनै नयाँ संकल्प, कुनै नयाँ योजनाका साथ तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईँले चिताएका काम कार्यहरू पुरा हुन सक्ने दिन हो, किनभने तपाईँलाई आफ्ना साथीभाइ, सहकर्मी, इष्टमित्रहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, मार्गदर्शन, सरसल्लाह, सुझाव प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा विशेष नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने तपाईँको दिन राम्रो नै देखिएको छ। पछिसम्म फाइदा मिल्ने कार्यको सुरुवात गरेर अगाडि बढ्नका लागि पनि दिन राम्रो नै देखिएको छ भने आज समयमै आफ्नो काम कार्यहरूलाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको लुकेको प्रतिभालाई पनि तपाईँले प्रयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। मौद्रिक लाभ, कार्यलाभ प्राप्ति गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष केही विरोधी व्यक्तिहरू नजिकिन सक्छन्, उनीहरूलाई व्यवस्था गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज तपाईँको आफ्नै प्रयासमा वातावरणलाई राम्रो बनाउँदै खुसी प्राप्त गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि व्यवसायिक क्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। खरिद बिक्रीका लागि पनि दिन राम्रो नै देखिएको छ। गरेको लगानीको प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष घर व्यवहारिक कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने, खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष प्रेमीको साथ सहयोग, दाम्पत्य
दाम्पत्य सम्बन्धको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पनि जो सागरका साथ बन्न सक्नुहुनेछ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव महाकाली ओम महाकाले नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट कर्म भाव अर्थात् दशौँ भावमा गोचर गर्ने दिन हो। आज चन्द्रमाको गोचर प्रभावले सुखम भन्ने फल प्रदान गरेको छ। काम कार्यको क्षेत्रमा सहजपञ्चै नहोला, व्यस्तता बढ्न सक्छ, तर व्यस्तताका बावजुद तपाईँले कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने, कुनै अधुरै रहेका दीर्घकालीन अधुरै रहेका काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने र सन्तुष्टि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। खुसी प्राप्त गर्न सक्नुहुनेछ किनभने आज जटिल र कठिन ठानिएका कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्न सक्ने समय देखिएको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि हो। तपाईँको मेहनतले नै तपाईँले कार्यक्षेत्रमा कुनै सम्मान नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै कार्यको लामो समयदेखि कुनै उपलब्धिको प्रतीक्षा गरिराख्नु भएको छ भने प्रतीक्षा गरे अनुसार उपलब्धि पनि हासिल गर्न सक्ने समय रहेको छ। तर आज आफ्नै कार्ययोजना व्यावसायिक योजना व्यक्तिगत योजनाले गर्दाखेरि व्यस्तता खड्किन सक्ने समय चाहिँ देखिएको छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा आज विशिष्ट व्यक्तित्वहरूसँग केही वार्तालाप गर्ने मित्रतापन गाँस्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज टाढिएका मित्रजनहरूसँग गफगाफ वार्तालाप पनि हुन सक्ने दिन देखिएको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यवसाय वर्गहरूका लागि तपाईँको दैनिकी आय आर्जनलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। खरिद बिक्रीका लागि पनि दिन राम्रो नै देखिएको छ भने आज लगानीकर्ताहरूका लागि पनि कुनै लगानी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यवसायिक क्षेत्रमा कुनै शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ आफ्नो परिवारसँग तपाईँले छलफल गरेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आफ्नो कमी कमजोरीहरूलाई जितेर अगाडि बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्नुहुनेछ। प्रेमीबाट कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा उत्तिकै लगाव बढ्नेछ। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आज नवौँ भावमा भाग्य भावमा गोचर गर्ने दिन रहेको छ। तर आज कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले थोरै सचेत रहेर धैर्यताका साथ बन्ने कोसिस गर्दा राम्रो हुनेछ। दिन पूर्ण रूपमा खराब नै बन्छ भनेको चाहिँ छैन, तर कति योजना बनाउनु छ सबै योजनाहरू पुरा नहुन सक्छन्। त्यसैले कुनै पनि कुरामा तपाईँले हतार नगर्नुहोला, हतारले काम बिग्रिन सक्ने समय रहेको छ। आज तपाईँको आफ्नै लगनशील योजना लगनशीलताले गर्दाखेरि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा क्रमशः उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो। तपाईँले परिश्रम खर्चिनुहुन्छ भने तपाईँको परिश्रम खेर जान सक्ने दिन चाहिँ होइन। आज गरिब दिन दुखीप्रति केही सहानुभूति प्रकट गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज कहीँ कतै तपाईँ कार्य व्यावसायिक आर्थिक कुराहरूमा अलमलमा पर्नु भएको छ, कुनै पनि चिन्ता तनावहरू छन् भने आफूभन्दा ठुला विश्वासयोग्य व्यक्तिहरूबाट आशीर्वाद मार्गदर्शन लिएर तपाईँले कुनै पनि काम कार्य गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही सुख सुविधाका लागि मन थोरै लालाहित पनि बन्दिन सक्ने दिन रहेको छ। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई प्रति सजग रहेर बढ्ने कोसिस गर्नुहोला, अन्यथा तपाईँको कमी कमजोरीको फाइदा अरूले पनि उठाउन सक्ने समय चाहिँ रहेको छ। आज कार्य जिम्मेवारीहरू पनि थपिन सक्ने दिन हो। सही रूपमा सामान्य रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कुरामा तपाईँले धेरै चिन्ता तनाव चाहिँ नलिनु नै जाति हुनेछ। आज आफैमा मनोबल बढाउने काम गर्नु आवश्यक रहेको छ भने सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा चाहिँ मन खुसी बन्दिन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यवसायिक पक्षमा आज मेहनत गरे अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने, आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको
भएको छ भने आजको दिनमा विशेष आफ्ना पारिवारिक जनहरूबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु तपाईँको लागि राम्रो नै देखिएको छ। प्रेम सम्बन्धको पक्ष सामान्य सकारात्मक नै रहन सक्ने दिन रहेको छ। एकअर्काको भावना समस्याहरूलाई बुझेर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र चाहिँ मध्यम देखिन्छ। मेहनती भएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 9 शुभ रङ पहिलो शुभ दिशा पूर्व इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज 8 भावमा गोचर गर्ने हो। 8 भावमा चन्द्रमाले गोचर गर्दाखेरि तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। के जस्ता कुरामा भन्दाखेरि आज तपाईँको शरीरले पूर्ण रूपमा साथ नदिन सक्छ। आकस्मिक रूपमा केही स्वास्थ्य समस्याहरू निम्तिन सक्छ। आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने समय रहेको छ। रिस आवेग बढ्न सक्ने आफैमा शिथिल तापन तपाईँले अनुभव गर्न सक्ने दिन रहेको छ। यिनै कुराले गर्दाखेरि चाहिँ तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही आफूले सोचे अनुसार नबन्न सक्ने समय रहेको छ। त्यसैले यी कुराहरूमा तपाईँले थोरै सावधानी रहेर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज कुनै सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा सजग रहनुहोस्। बाटोघाटो काट्दाखेरि सावधानी रहनुपर्ने समय रहेको छ। आफूले गर्ने काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्ने दिन हो। आज चुनौतीका बावजुद तपाईँले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। तर आजको दिन तपाईँ कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। सकारात्मक सोचका साथ राम्रो खोजी गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्दा नै तपाईँका लागि फाइदा उठाउन सक्ने समय रहेको छ। तपाईँको कमी कमजोरीको फाइदा उठाउनुहरू नजिकिन सक्ने दिन पनि रहेको छ। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। तपाईँको काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ। काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुने देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। लेनदेनका कुराहरूमा सचेत रहनुहोला। आज तपाईँको आय आर्जन अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। नत्र आज केही आर्थिक तनावहरू बन्न सक्ने दिन पनि देखिएको छ भने आज तपाईँका विशेष योजनाहरूलाई चाहिँ गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफन्तजनहरूको परिवारजनहरूको साथ सहयोग लिएर अगाडि बढ्नु नै तपाईँका लागि फाइदाजनक देखिन्छ। आज प्रेम र दाम्पत्य सम्बन्धका लागि आज कुरा सुनेर एकअर्काप्रति समर्पित भएर समय जुटाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अध्ययनप्रतिको लगाव चाहिँ त्यति राम्रो देखिएको छैन। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 8 शुभ रङ ध्वाँसे शुभ दिशा उत्तर इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट 7 भावमा गोचर गर्ने दिन हो भने आज तपाईँको व्यावसायिक क्षेत्रमा तपाईँको काम कार्यको पक्षमा तपाईँको योजनामा तपाईँको दाम्पत्य सम्बन्धबाट चाहिँ केही हौसला केही प्रेरणा केही साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय छ। र अब तपाईँ यिनै कुनै समस्यामा फस्नु भएको छ भने चाहिँ आफ्नो दाम्पत्य सम्बन्धमा विशेष सहयोगी भएर बढ्ने कोसिस आफूले पनि गर्नुपर्ने समय देखिएको छ। एकअर्कामा परिपूरक भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा शरीक हुन सक्ने दिन रहेको छ। चन्द्रमाले 7 भावमा गोचर गर्ने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको दिन हो। तपाईँको आय आर्जनको पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। तर भोग विलास जस्ता कुराहरूमा चाहिँ केही खर्च पनि बढ्दिन सक्छ कि भन्ने दिन हो। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहनुपर्नेछ। पहिले गरेको परिश्रमको कामबाट फाइदा उठाउन सक्ने दिन रहेको छ भने अधुरै रहेका कुनै पनि जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा छोटो समयमा तपाईँबाट केही महत्त्वपूर्ण निर्णय हुन सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात हुन सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण कार्यलाई पुरा गर्न सक्ने दिन पनि रहेको छ। यिनै कुराले तपाईँलाई खुसी तुल्याउन सक्ने दिन पनि हो भने आज आफूभित्र रहेका कुनै पनि प्रतिभालाई तपाईँले
प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको वातावरण यसै पनि राम्रो हुन सक्ने, अझ तपाईले थोरै सचेत रहनुहुन्छ भने अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। तपाईले जे जस्ता कामहरु गर्नुहुन्छ तिनीहरुको मूल्यांकन हुन सक्ने दिन हो। व्यावसायिक आय आमदानी केही भए पनि सुधार आउन सक्ने दिन रहेको छ भने आजको दिनमा व्यावसायिक सिलसिलामा ठूला व्यक्तिहरुसँग पनि केही मार्गदर्शन लिने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईको मनले चाहिँ कहिलेकाहीँ गलत कार्य सोच्न सक्छ, गलत कार्यतिर जाउँ लाग्न सक्छ, त्यस्ता कुरामा थोरै विचार पुर्याएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि दिन सकारात्मक नै रहनेछ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, केही रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा क्रिएटिभ भएर बढ्न सक्ने दिन हो। प्रेम सम्बन्ध कसिलो बन्न सक्ने दिन पनि देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमाले गोचर गरेको दिन हो। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आजको दिन के कस्ता कुरामा चाहिँ आर्थिक लाभ हुनेछ त हेर्दै गर्दाखेरि तपाईँको कहीँ कतै धन फसेको छ भने त्यस्ता कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने वा फसेको धन तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै ठुलो आर्थिक कारोबारका कुराहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि देखिएको छ। नसोचेको ठाउँबाट केही आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज विशेष राजनीति क्षेत्रमा लागेकाहरूलाई केही व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज कुनै लामो दूरीको यात्राका योजनामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। कृषि पशु चौपाय दौपाय आदिको क्षेत्रमा काम कार्य व्यावसायिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि तपाईँले राम्रो लाभांश प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको योजनामा तपाईँ अडिग रहेर अगाडि बढ्न सक्ने, तपाईँको काम कार्यको क्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तर आजको दिन थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ भने आज कार्यभार जिम्मेवारीहरू बढ्ने भए तापनि सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो। पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आजको दिनमा विशेष सामाजिक जिम्मेवारी जस्ता काम कार्यहरूलाई पनि पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कुनै परीक्षा प्रतियोगितामा यदि तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नो भित्र रहेको कमी कमजोरीहरूलाई जितेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँको व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो परिवार आफन्त मावली सम्बन्धको पक्षलाई मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज विद्यार्थी वर्गहरूका लागि केही सकारात्मक नतिजाले हौसला जगाउन सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन राम्रो छ। आफू मेहनती भएर बन्ने कोसिस गर्दा अझ राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरव आय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने अवस्था छ भने आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा क्रमशः तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो। ढिला सुस्ती नै भए तापनि तपाईँका योजनाहरू क्रमशः पुरा हुँदै जान सक्ने दिन चाहिँ देखिएको छ। तर आज आफ्नो कुनै पनि काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा तपाईँले धेरै हतार चाहिँ नगर्नुहोला। हतारले कामहरू बिग्रिन सक्ने समय पनि देखिएको छ किनभने कृष्ण पक्षको चन्द्रमा हो। थोरै आफैमा सचेत रहेर बढ्नुपर्ने दिन पनि देखिएको छ। आज नयाँ नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने चाहिँ चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीभित्र तपाईँले अवसरको खोजी गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनका बावजुद तपाईँले सङ्घर्ष गर्दै
साथै अगाडि बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। अब चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि तपाईँका लागि पूर्ण दिन खराब पनि देखिएको चाहिँ छैन। छिट्टो काम सक्छु भन्दा मात्र अप्ठ्यारा परिस्थिति आइपर्न सक्छन्, त्यसैले सजग रहनुपर्नेछ। आफूभित्र रहेको ज्ञानलाई तपाईँले प्रयोग गर्ने कोसिस गर्नुहोला। बुद्धिको सही सदुपयोगले कार्यक्षेत्रमा, व्यवसायिक पक्षमा र आर्थिक कारोबारका कुराहरूमा बढी सफलता प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आफैमा आत्मविश्वास जोगाउने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ भने विश्वासयोग्य साथीभाइहरूबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर केही गलत सङ्गतहरू पनि बढ्दिन सक्छन्, थोरै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। कुनै नयाँ योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई क्रमशः अघि सार्ने काम चाहिँ गर्नुहोला। व्यवसाय वर्गहरूका लागि दिन राम्रो नै हो, व्यवसायिक कारोबार पनि बढ्न सक्छ र आज तपाईँले गरेको लगानीहरूबाट केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तर कुनै नयाँ क्षेत्रमा लगानी गर्दा गलत ठाउँमा पो भइदिन सक्छ कि, त्यस्ता कुराहरूमा चाहिँ थोरै सचेत रहेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज आफ्नो प्रेम सम्बन्धमा कुनै खटपट जस्ता कुराहरू छन् भने ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज केही कतै छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा के कस्ता कमी कमजोरीहरू छन् ती कुराहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्नुपर्ने समय देखिएको छ। सामान्य योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सुप्रिन, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।